बढी जोड दिन्छौँ आइपी थ्री र डिएजीमा, आइपी थ्री भन्ने सेकेन्डरी मेसेन्जर पऱ्यो भने फस्को काइनेज सी भन्ने स्ट्रिङ्गर भन्छ। सो यहाँनिर एउटामा ए छ, एउटामा सी छ, है यस्तो लाग्न सक्छ। अनि काइनेज भन्ने कतै नाम सुन्नु भने याद गर्नु, काइनेज भन्ने इन्जाइमको नाम सुन्यो भने याद गर्नु, यो फस्फोरसलाई एड गर्ने इन्जाइम हो, यसले चाहिँ फस्फोराइलेसन गर्छ, मलिकुलमा फस्फोरस मैटीहरू एड गरिदिने काम गर्छ, फस्फोरस ग्रुप्स, मैटी भनेको ग्रुपिङ, फस्फोरस ग्रुप्सहरू गरिदिने काम गर्छ। काइनेज भनेको यति मात्रै हो। ओके, एनी क्वेसन छ भने हजुर सोध, सोध क्वेसनहरू सोध, अस्तिको बारेमा सोधै हुन्छ। क्लासिफिकेसन के छ, गाह्रो लागिरहेछ, दिमागमा आइरहेछ हो, बिर्सिरहन्छ हो। क्लासिफिकेसन्स के भयो, क्लासिफिकेसन्समा एनीवन ए मीमांसा, मीमांसा भन्ने नानी के छ, मैले भनिसकेँ है, क्लासिफिकेसन डन, 50% डन है, अहिले बुझिरह। क्लासिफिकेसन पढ्यो भने, राम्रोसँग पढ्यो भने मेट क्याम्प पनि सजिलो लाग्छ। यही हाम्रो सिस्टम्सहरू लगभग उस्तै उस्तै छ, हाम्रो प्यारेलल छ, यता भएको सिस्टम उता पनि छ है। यो वास्तवमा मेट क्याम्पलाई पनि सजिलो बनाउने गरी मैले लगिरहेको छु। त्यही भएर गिभ यर टाइम, म्याक्सिमम टाइम, अहिले हिजो आज पढाएको कुरा त वास्तवमा एकचोटि रिडिङ गरेर बुझिहाल्छ, थ्योरिटिकल कुराहरू एकदमै सजिलो छ। म्याक्सिमम टाइम चाहिँ औषधिको क्लासिफिकेसनलाई नै दिनु पऱ्यो है। ल अब यति भन्दै आज म एन्ड गर्छु, भोलि फेरि 8 बजी हुन्छ सर, भोलि क्लास हजुर एक दुई दिन ग्याप राखौँ न सर। ए ल ल हुन्छ, ल धेरै हुन्छ, ल ठिक छ त्यसो भए, ल ल ग्याप राख्छु, ल केही छैन, मलाई इन्फर्म गरौ है त। ल ल अब आउँदाखेरि चाहिँ पढेर आउनु पऱ्यो है सबैजना, यो टाइम युज गरौँ। ओके।